हेलो सबैजनालाई नमस्ते। म रोशना लेप्चा सिलगढीबाट। अन्त यो मेरो युट्युब च्यानल म अब काम गर्नु थालेको भयो 6-7 महिना है। खोल्नु त पहिल्यै खोलेको त्यतिकै राखिरहेको थिएँ, अब स्टार्ट गरेको चाहिँ भयो 6-7 महिना। सो म चाहिँ किन भिडियो बनाउँदैछु भनेदेखि म चाहिँ भिडियो बनाउँदै हाल्दैछु। अस्ति हामी बाहिर पनि गएको थियो होलिडेज, अब घुम्नु गएको थियो बुढाबुढी। सधैँ चाहिँ फ्यामिली जान्थ्यो। अन्त मेरो सानो नानी अलिक सानै छ त, मतलब सानै छ भन्दाखेरि पनि लगेको कतिपल्ट, तर बिमार भइबस्छ हो। अब ट्राभल गर्दाखेरि ठुलो मान्छेलाई कस्तो हुन्छ, सानो नानीहरूलाई झन् साह्रो गाह्रै पर्छ भनेर चाहिँ गएन नानीहरू। हस्बेन्ड वाइफ गयौँ, घुमेको मैले डेली घुमेको, डेली कहाँ कहाँ गएको भिडियो अपलोड गरेको छु है। तपाईँहरूले हेर्नु भएको छैन भने हेरिदिनुहोस्, कमेन्ट लाइक सब्सक्राइब पनि गरिदिनुहोस्। अन्त मैले त्यो भिडियोमा चाहिँ हामी सपिङहरू पनि गर्नु गएको थियो। त्यतिखेर मैले भनेको थिएँ कि म के किनेको छु घरमा गएर देखाउँछु भनेर है। सो त्यसले गर्दाखेरि चाहिँ आज भिडियो बनाउँदैछु। आएकोदेखिको हामी दुईजनै बिमार छ। हस्बेन्ड त गयो ड्युटीमा, म पनि बिमार छु, उहाँ पनि बिमार छ, दबाई खाँदैछौँ। त्यस्तै हुन्छ एसीमा हो, जाडो महिनामा। सो फर्स्ट चाहिँ मैले देखाउँछु है, यो हो। यो चाहिँ हामीले सपिङ कहाँ गर्दाखेरि यो मन्दरमनी डिगादेखि अलिक उता त्यहाँनिर किनेको थियो है। मोतीको माला किन्नु त अस्ति पनि किनेको, अन्त मैले चाहिँ बनाएर मम्मीलाई लगाइदिएको थिएँ नि त। सो त्यो चाहिँ फेरि बिग्रिरहेको छ, अलिकति कम्ती भएको थियो। अन्त फेरि मैले एक लुङ मात्रै लिएको छु, बेसी चाहिँ ल्याइनँ, एउटा मात्रै ल्याएको छु। यस्तो खालको ल्याएको छु हो। थपेर चाहिँ मजाको बनाएर लगाइदिउँ भनेर। छोरी मान्छेहरू त्यस्तै हुन्छ, आमाहरूलाई कि यो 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 सोच्छ है, म पनि सोच्छु। चाहिँ मेरो मम्मीको लागि। अन्त यसमा एकजना, अन्त चाहिँ कानको हिजो पोकामा दिएको छ। यो पनि मोतीको, यो चाहिँ मैले मेरो छोरीको लागि लिएको। कति राम्रो मोती छ, चिटिक्कै परेको। यसमै हालेर राखिदिन्छु, जाँदाखेरि लगिदिन्छु है। अन्त यो चाहिँ यो मोतीकै हो। यो चाहिँ मैले मेरै लागि ल्याएको। यस्तो छ। अन्त चाहिँ यसमा चाहिँ के थियो भने चाहिँ शाखा। यो चाहिँ किन खोलेको भन्दा मैले हामी घुम्नु त्यतै जाँदाखेरि हामी कामाख्या पनि गएको थियो। त्यतिखेर बिहान पूजा गर्नु जाँदाखेरि खोलेर लगाएको थिएँ। अरिजिनल भन्छ हो, खै अरिजिनल डुप्लिकेट त चिन्दैन हामी त्यति, र भए पनि अरिजिनल भनेर चाहिँ ल्याएको। किनकि त्यतातिर चाहिँ पाउनु पनि सक्छ अरिजिनल। त्यति नै हो। अन्त यो चाहिँ कलकत्तामा किनेको मैले हेरा। अन्त यो चाहिँ कामाख्यामा किनेको, बेलुका घुम्नु जाँदा किनेको, बिहान लगाउनुको लागि। यो पनि कामाख्यामै किनेको, पूजा गर्दाखेरि लगाएर जानुको लागि। किचिक चाहिँ अब त्यति नै छ हो। अन्त तपाईँको के छ, स्लिपर। यो चाहिँ कलकत्तामै किनेको, 300 अरे हो। यहाँ चाहिँ सिलगढीमा चाहिँ 1500 2000 चाहिँ गर्छ। अनलाइनमा पनि 1500हरू चाहिँ गर्छ। यो सफ्ट छ, अन्त बज्दैन पनि। यो पऱ्यो तपाईँको 300, कलकत्ता न्यू मार्केटबाट लिएको यो चाहिँ। अन्त यो पनि कलकत्ता न्यू मार्केटबाट लिएको 250 अरे। कुनै किनेको मैले मन परेर। तर अब बाहिरको ब्याग हो, बाहिर राखेर बेच्छ नि, त्यहाँको ब्याग हो
राम्रै छ छनु चाहिँ। समरमा काम लाग्छ नि गरम महिनामा, त्यसले गर्दाखेरि। अन्त अर्को चाहिँ तपाईँको यो कुर्ता सेट कस्तो राम्रो लाग्यो। तर भित्र चाहिँ पोल्ने लुगा रहेछ नि त। बाहिर चाहिँ एकदम राम्रो छ। यो मात्रै लाउँदाखेरि पनि हुन्छ, घुँडादेखि अलिअलि मुनिसम्म छ मेरो जिउमा चाहिँ। अन्त यसको सुरुवाल चाहिँ यस्तो छ, मुनि यस्तो छ है, मजाको छ। कलकत्ताको न्यू मार्केटमा बाट लिएको। केटी मान्छे हो, सपिङ गर्नु गएपछि के मनपर्छ हो। तर मेरो बुढासँग चाहिँ सपिङ गर्नु जाँदाखेरि चाहिँ अलिक साह्रै पर्छ। कम्ती अत्तालिँदैन, किन अत्तालेको। अन्त यो छ सस्तोमा पाएर लिएको, तर भित्र चाहिँ पोल्ने कपडा छ नि त, त्यो छ नि त। यो चाहिँ लामो छ, अम्ब्रेला स्टाइलमा छ। अन्त यस्तो छ। अरू पनि थियो, दामी थियो त्यहाँनिर, पुरा बेसी फुल भएको। यो चाहिँ मलाई चाहिँ यतिको चाहिँ मनपर्छ नि त। अनारकली जस्तै छ, अम्ब्रेला स्टाइलको कुर्ता हुन्छ नि त्यस्तै छ। समरमा चाहिँ भेरी नाइस, राम्रो देख्छ एकदम। अन्त के किन्यो, अन्त यो छ कुर्ताको पिस किनेको छु, यो कलरमा हो। माथि यस्तो, अन्त सुरुवाल चाहिँ यस्तो छ। चुन्नी चाहिँ एकदम राम्रो लागेको छ मलाई यसको चाहिँ। यस्तो सफ्ट छ कि, यस्तो नरम छ। त्यति नै किनेको। अरू चाहिँ के किन्यो हामीले, त्यति नै हो। अब अरू चाहिँ छैन, यति नै किन्यो। यो पनि कोलकातामै किनेको हो। अन्त यो पनि कोलकातामै किनेको, सस्तो रहेछ, धेरै सस्तो कोलकातामा, न्यू मार्केटमा यस्तोहरू। अन्त मैले एउटा मङ्गलसूत्र सेट पनि किनेको थिएँ, त्यो चाहिँ कहाँ पुग्यो। सेतो डायमन्ड भएको, मजाको थियो। अन्त अरू चाहिँ मेरो बाहिर हुँदाखेरि आएको सामान अर्डर गरेको थिएँ मैले कि, तर खोलेको छु, युज चाहिँ गरेको छुइनँ। यो सरी, दिस इज न, यो चाहिँ मैले फोन एक्सचेन्ज गरेको छु नि त, त्यसमा फ्री पाएको फोन स्ट्यान्ड छ। भिडियो बनाउनु चाहिँ सजिलो हुन्छ। बोकेर क्यारी गर्दाखेरि पनि एकदम पर्फेक्ट, सानो। अरू चाहिँ मगाएको थिएँ एमाजोनबाट, यो मगाएको छु। यो भ्याक्स गरेर बिफोर आफ्टर, एउटा बिफोर एउटा आफ्टर छ हो। अन्त भ्याक्सी यो चाहिँ अनलाइन एमाजोनबाट अर्डर गरेको। मेरो हस्बेन्डले दिएको पैसा चाहिँ। मैले चाहिँ किन लिएको भने नि, हामी घुम्नु जानुभन्दा अगाडि चाहिँ मैले अगाडि पनि भ्याक्स गरेको थिएँ, फेरि सेकेन्डपल्ट पनि मैले गर्नु पऱ्यो नि त। अन्त अलिक बेसी चार्ज, अब जहिले पनि गर्दा त्यति नै हो चार्ज त, 14-15 भन्छ रिकाको हो। अन्त आखिर मैले जानेको छु होइन, त्यो भन्दा त सामान किन्यो आफै गरेकै राम्रो नि त। कति बेनिफिट हुन्छ, अब कति पैसा बाँच्छ। यो मलाई पऱ्यो होला, यो दुईवटा गरेर समथिङ 800-900 पऱ्यो होला। अन्त एकताल हाफ लेग फुल एन्ड अन्डर आर्म्स गर्दाखेरि नै तपाईँको 1400 लाग्छ। अन्त भ्याक्स हिटर मेरो बिग्रेको थियो, यस्तो खालके ल्याएको छु। यो एमाजोनबाटै ल्याएको। यो चाहिँ राम्रो रहेछ, यसको सिस्टम चाहिँ कस्तो रहेछ भने नि, तपाईँको भ्याक्स गरेर हामीलाई निकाल्नु साह्रो पर्छ नि अरूमा त, स्टिलहरूमा त, यसमा चाहिँ पर्दैन रहेछ। यहाँ यसरी राख्यो, भ्याक्स लगायो, यहाँनिर एक्सटेन्सन छ हो, यो छ। यो लगाएर चाहिँ भ्याक्स हिट गर्यो, त्यसको बादमा भ्याक्स गरेर हामीले यतिकै छोडेपछि यो आफै निस्किँदो रहेछ भ्याक्स चाहिँ।
यो रबरको छ हो, अन्त चाहिँ सजिलो हुन्छ। नत्र भने चाहिँ कस्तो गन्दा हुन्छ। भ्याक्स युज गर्नेहरूलाई त थाहा होला होइन, भ्याक्स गरेर त्यो भ्याक्सको डब्बाहरू कस्तो च्यालच्याल च्याप हुन्छ। अन्त त्यसको लागि चाहिँ मैले यो देखेँ, यो लिएँ एमाजोनबाट। मैले एमाजोन मेरो हस्बेन्डको आइडीबाट लिएको। अन्त उसकोमा चाहिँ अब के किन्यो भने यति यति अफर हुन्छ, पैसा कम्ती लाग्छ नि त सेल, त्यसले गर्दाखेरि। कपाल पनि कस्तो च्याप भइरहेको छ। अन्त यो पनि अर्डर गरेको थिएँ मैले है। अब भिडियो बनाएपछि त राम्रै बनाउनु होला होइन। अन्त भोइस राम्रै आउनु पर्यो। माइक म यो लगाएर बनाएर दामी हाल्छु नि, हुन्छ हेरिदिनुहोस् है। यसको सेटिङहरू गर्नुपर्ने छ, सेट गर्नुपर्ने छ, मैले गरेको छुइनँ हो। म के सोच्दैछु, यो लगाएर चाहिँ फर्स्ट भिडियो चाहिँ घर डिप क्लिनिङ गर्दाखेरिको बनाउँछु। अन्त यो चाहिँ स्ट्यान्ड, यो जुन चाहिँ लगाएर भिडियो बनाउँदैछु त्यो चाहिँ मैले मिसोबाट मगाएको, राम्रो छैन। अस्ति पनि मैले खासमा यो खोलेर सबै भिडियोै बनाएको थिएँ, डिलिट भयो, ट्वाङ झरेर हो। राख्दाखेरि कि अगाडि आएर पङ्गै झल लाग्छ कि पछाडि उता नै ढल्किन्छ। अन्त यो पालि चाहिँ मैले अलिक पैसा परोस् राम्रो होस् भनेर चाहिँ यो ल्याएको छु। तर मैले यसलाई सेट गरेको छुइनँ, तपाईँलाई देखाएको हो। त्यसको बादमा सेट गर्छु, त्यसमा चाहिँ यो पनि छ। अन्त उसको बादमा चाहिँ मैले के लिएँ, कुर्ती लिएको थिएँ एउटा, त्यो चाहिँ धोएर मैले, तर पुरा उयो जाँदो रहेछ। अब मिसोको कुर्ती कस्तो हुन्छ थाहै छ, 150, 120, 30, 90हरूको कुर्ती कस्तो हुन्छ। एकछिन म यहाँ बचाएर राखेको छु त। यो कालोहरू चाहिँ सबै जाँदो रहेछ हो। अन्त मैले चाहिँ यो अगाडि यस्तो बान्ने भएको थिएन, त्यो देखेर लिएको। यो चाहिँ मलाई चाहिँ बान्ने हुन्छ जस्तो चाहिँ लागेन यता चाहिँ हो। यता चाहिँ यहाँ अगाडि सानो पुटुक्कै परेको चाहिँ हुन्छ जस्तो लाग्दैछ। र पनि धोएको छु, लगाउँछु। अहिले चाहिँ लगाउँदिनँ, अहिले चाहिँ म जिउ पनि सन्चो छैन हो, दबाई खाइरहेको छु। अन्त चाहिँ यो अर्डर गरेको थिएँ। मलाई चाहिँ यस्तो चिजहरू चाहिँ पुरा मनपर्छ। छम यो चाहिँ मिन्त्राबाट मगाएको। यो दुईवटा अलग्गै लाउँदा पनि हुन्छ, यो अलग्गै लाउँदा पनि हुन्छ हो। हेर्नुहोस् कस्तो मजाको छ। खिचिर चिज चाहिँ मलाई साह्रै मनपर्छ। लाउने चाहिँ होइन है, तर लाउने चाहिँ लास्टमा यतिको यहाँदेखिको ठुलो चाहिँ लाउनु लाज लाग्छ। यसो भिडियोहरू बनाउँदाखेरि लाउँछु, अदरवाइज चाहिँ मलाई त्यति मन पर्दैन लाउनु। अन्त अरू त सबै ठिकै छ हो। यति नै हो सपिङ, बेसी सपिङ गरेन हो। अन्त हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त सबैजनालाई बाई बाई, गुड नाइट, थ्याङ्क्स फर सपोर्टिङ है।